हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी समसामयिकता, राजनीतिभन्दा फरक र फराकिलो, विशेष गरी साहित्यको, लयको, छन्दको, माधुर्यको शीतलता लिएर आएका छौँ। यो संवाद आफैमा ज्ञात्मक हुनेछ, आफैमा लयात्मक हुनेछ। हामीसँग हुनुहुन्छ नेपालयकी सम्पादक, कवि, लेखक तथा साहित्य अनुरागी भूषिता वशिष्ठ। स्वागत छ भूषिता। थ्याङ्क यू। विशेष गरी यस कार्यक्रममा हामीले सकेसम्म नवीनता पस्किने कोसिस गर्छौँ, शीतलता पस्किने कोसिस गर्छौँ, कालजयी संवादलाई पस्किने कोसिस गर्छौँ, ताकि यो संवाद आजभन्दा 10 वर्ष 20 वर्ष अझ यो डिजिटल संसारमा भएका कारणले भौतिक रूपमा हाम्रो देह भए पनि नभए पनि त्यो एउटा पुस्तकाकार कृति जस्तै श्रव्य दृश्य संग्रहणीय हुन सकोस् भनेर पनि यो अनुष्ठान रच्ने गर्छौँ। भूषिताजीलाई देख्ने बित्तिकै तपाईलाई रुचि हुने, तपाईप्रति फरक हुने, तपाईलाई पछ्याउने भन्दा पनि ठुलो जमात पनि बाहिर हुन्छ। 2046 सालमा खोटाङमा जन्मिनुभयो, माघ 18 गते। लामो समय मावलमा सप्तरीको कञ्चनपुरमा बस्नुभयो, त्यहाँबाट धरान आफ्नो घरमा बस्नुभयो। विद्यालय शिक्षा पश्चात आफ्नो उद्देश्य, आफ्नो आकाङ्क्षा, आफ्नो विद्रोहको विस्फोट स्वरूप एक्लै घर छोडेर काठमाडौँ आउनुभयो। तपोवनमा 11 वर्षसम्मको एक प्रकारले स्वयन्त सुखायपूर्ण बास र त्यस पछाडि त्यसको विरक्ति भनौँ अथवा सो उन्मुक्ति जे भनौँ, त्यस पछाडि अहिले बाहिर हुनुहुन्छ। कहाँबाट सुरु गरौँ संवाद? तपाईँले यत्रो धेरै ठुलो सबै मेरो जीवनको सबै श्रृङ्खला नै तपाईँले ल्याइदिनु भयो, पहिल्याइदिनु भयो होइन। अब श्रृङ्खला हामी जहाँबाट पनि सुरु गर्न सक्छौँ, तर मलाई कस्तो लाग्छ भने मेरा यी व्यक्तिगत जीवनका पाटाहरू, इतिहासहरू हेर्दाखेरि चाहिँ म एउटा सामान्य घर परिवारबाट आएको हुँ र मेरो जस्तो व्यक्तित्व, मेरो जस्तो बाल्यकाल होइन, हामीमध्ये धेरै नेपालीको छ, त्यसमा त्यस्तो चर्चा गर्न लायक पनि अब केही छ होला नहोला मलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि सायद हामी छन्दबाटै सुरु गर्न सक्छौँ होला। साहित्यमा पनि अब हामी अहिले दसैँमा छौँ। हजुर। दसैँको पनि नवरात्रिको समयमा छौँ। हजुर। त्यसमा यसको दैलोनी चङ्गा कविताबाट उगारौँ। दसैँ भन्ने बित्तिकै चङ्गाको, रोटेपिङको, पिङको प्रसङ्ग आउने भाले कवि शिरोमणि लेखनाथ पौडेलको चङ्गा कविताबाट। एकदम यो कविता तपाईँले छान्नुभयो है। यो कविता आफैमा एकदमै विशिष्ट कविता छ। यो स्रगधरा छन्दमा छ र के भनिन्छ भनेर भन्दाखेरि स्रगधरा छन्द चाहिँ अलिकति यो छन्द आफैमा अलिकति त्यो सुललित छैन। जस्तै मालिनी छन्द भयो अथवा स्रगविडी छन्द भयो, भुजङ्गप्रयात छन्द भयो, ती चाहिँ गेयात्मक छन्, तिनमा चाहिँ गाउन सजिलो छ। तर स्रगधरा छन्द भनेको आफैमा अलिकति वीर रसलाई देखाउनको लागि प्रयोग गरिने छन्द हो। तर यसको यति सुललित तरिकाले पनि यसको अभिव्यक्ति हुनसक्छ भनेर चाहिँ लेखनाथ पौडेलले यो चुडिएको चङ्गासित भन्ने कवितामा उहाँले लेख्नु भएको छ। र यो कविताको विषयमा कुरा गर्दाखेरि यो कविता मसँग अहिले मेरो हातमा एउटा पुस्तक छ, कवि शिरोमणि रचनावली भन्ने। यसको सङ्कलन, यसको सम्पादन चाहिँ सनत कुमार वस्तीले गर्नुभएको हो। उहाँलाई पनि साधुवाद दिँदै म यो कविता सुरु गर्न चाहन्छु। ए चङ्गा जात जा जा ढुलमुलु नगरी सरकाशिँदै जा स्वर गङ्गा का मसिना जलकणहरूको माधुरी खेलिँदै जा बाटोमा निर्जरीका चपल नजरको दिव्य तारो हुँदै जा दायाँ बायाँ नलागी पर पर उपरै सोझिँदै सोझिँदै जा पर्दा छेडी हवा को
अलख पथली बेसरी भित्रिँदै जा, यो धागो यो लटाई लटपट सब यो बिर्सदै बिर्सदै जा। देखुन् यद्वा नदेखुन् गतिविधिहरूले मस्त आफू हुँदै जा, जाँदा जाँदै अगम त्यो गगन कुहरको केन्द्रमा लीन भइजा। यो चङ्गाको अभिधा अर्थ त भयो, यसको लक्षणा अर्थ चाहिँ तपाईँले 10 कक्षा अथवा एसएलसी पास गरे पछाडि तपाईँको दाइ पनि अहिले चिकित्सक हुनुहुन्छ, तपाईँको बहिनी पनि चिकित्सक हुनुहुन्छ, शैक्षिक पृष्ठभूमिको शिक्षकहरूको घरमा जन्मिनु भयो, औसतमा मध्यम परिवार अथवा निम्न मध्यम परिवार, त्यसका कारणले पनि त्यो चङ्गाको नियतिको आकाङ्क्षाको उडान तपाईँले भर्नु पर्यो कि एसएलसी पश्चात बुवा आमाले उच्च शिक्षामा चिकित्सक बाहेक तँलाई नपढाउने भन्ने त्यो दबाब पश्चात? म एउटा चाहिँ म धरानमा हुर्किएको मान्छे होइन, त्यो त्यहाँ चाहिँ कस्तो हुन्छ भने कल्पनाको महत्त्वाकाङ्क्षाको कति उडान भन्ने कुरा पनि एउटा सीमित हुन्छ। किनभने हामीले धरानमा त देखेको सबैभन्दा ठुलो के हुने भनेर भन्दाखेरि या त डक्टर हुने, किनभने त्यहाँ बिपी हस्पिटल छ, अथवा लाउरे हुने, त्यति नै हो। हामीले देखेको ठुलो सपनाको फाट भनेकै त्यति नै थियो होइन। अब मलाई चाहिँ त्यहाँ सानै बेलादेखि मलाई एउटा चाहिँ यो साहित्यप्रतिको अब त्यतिखेर त ठ्याक्कै यस्तो भनेर चेत प्रष्ट थिएन, तर त्यो कतै कतै त्यो अवचेतन मनमा एउटा सानो अङ्कुरण जस्तो धमिलो धमिलो मकमकिँदो भए पनि त पर क्षितिजमा त गोचर हुन सक्थ्यो नि त। हो देखेको यही चङ्गा जस्तै कुनै अन्तरिक्षको दूर सौर्यमण्डलमा कुनै टिलपिलाएको एउटा सपना जस्तो एउटा आकाङ्क्षा थियो, म लेखक बन्छु भन्ने होइन। त्यसले गर्दाखेरि नै मलाई चाहिँ त्यो खिचाव थियो कि त्यो एउटा त्यो गुरुत्व त नभनौँ, त्यो आकाशको खिचाव थियो। अनि त्यस कारणले पनि म चुडिएको चङ्गासरी घरबाट भागेर आएँ होइन, भागेर काठमाडौँ आएँ पढ्नको लागि। र एउटा चाहिँ कस्तो हुन्छ भने एउटा सौर्यमण्डलमा हरेक ग्रहको चाहिँ एउटा परावृत्ति हुन्छ, एउटा अर्बिट हुन्छ होइन। त्यो अर्बिटमा घुमुन्जेल उसको निश्चित हुन्छ दिन कतिखेर हुन्छ, रात कतिखेर हुन्छ, कुन समयावधि पछाडि अब नयाँ ऋतु आउँछ भन्ने कुरा निश्चित हुन्छ। तर अब जुन चाहिँ ग्रह आफ्नो अर्बिटबाट बाहिरिएर निस्क्यो ऊ चाहिँ अन्तरिक्षको त्यो विशाल त्यो स्पेसमा चाहिँ हराउँछ भनेर भन्छन्। केही समयावधिसम्म चाहिँ मलाई त्यस्तै भयो, मेरो पथ कुन हो, मेरो बाटो कुन हो, मैले समात्नुपर्ने गोरेटो कुन हो भन्ने कुरा पनि मलाई चाहिँ एक हिसाबले आकलन गर्न गाह्रो भयो। त्यस कारणले चुडिएको चङ्गा चाहिँ एकदमै राम्रो उपमा भयो। सम्भवतः त्यो लेखनप्रतिको त्यो रुचि परख धेरै कुरा त के मान्छे के बन्छ भन्ने कुरा प्रारब्धले निर्धारण गर्ला, सङ्गतले, कल्पनाशीलताले, अनि सँगसँगै त्यो विरासतले पनि उपलब्ध होला। एउटा घटना तपाईँमा जोडियो, 7 कक्षाको परीक्षा दिने क्रममा सबैले भोगेको नियति हामीले पनि कयौँ पटक भोग्यो, त्यसलाई सामान्य रूपमा लियो होला, त्यसलाई अझ बुवा आमासँग चाहिँ के अरे समयमा फी तिर्न सकिएन भने चाहिँ अन्तिम परीक्षा उत्तीर्ण गर्न सकिँदैन भन्ने दबाब दिइन्थ्यो होला। तर त्यो दबाबलाई चाहिँ तपाईँले सृजनशील प्रत्युत्तरका रूपमा दिनुभयो होइन? अब यो सृजनशील त्यो प्रत्युत्तर थियो भन्ने कुरा चाहिँ पटाक्षेपमा थाहा भयो। त्यतिखेर चाहिँ मेरो लागि एकदमै भावावेशमा आएर मैले अब के गरौँ भन्ने त्यो तरिकाले लेखेको थिएँ। हुन चाहिँ के भएको थियो भनेर भन्दाखेरि तपाईँले यो प्रसङ्ग पनि उठाउनु भयो। मलाई चाहिँ कस्तो लाग्छ भने टिकारामजी, जीवनमा चुनौतीहरू मान्छे धनी होस्, गरिब होस्, कुरूप होस्, विद्वान होस्, मूर्ख होस्, जिन्दगीका आफ्नै खालका चुनौतीहरू हरेक व्यक्तिलाई हुँदो रहेछ। त्यस कारणले म पनि एउटा निम्न मध्यमवर्गीय परिवारबाट आएँ, त्यसमा भएका कैयौँ चुनौतीहरू थियो होला। तीमध्ये एउटा चाहिँ के थियो त भनेर भन्दाखेरि मेरो बुवा आमा चाहिँ एक हिसाबले मेरो बुवाको घर पहाड ओखलढुङ्गा होइन। त्यस पछाडि बिस्तारै उहाँहरू आफ्नो जीवन एउटा जीविकोपार्जन अब के हुन्छ, एउटा मध्यमवर्गीय परिवारको सपना भनेको छोराछोरी पढाउने, यसो जग्गा किन्ने, घर बनाउने, घर बन्छ कि भन्ने। म त्यस्तै सामान्य परिवारबाट आएको हुँ। त्यतिखेर चाहिँ म हुर्किँदै गर्ने क्रममा चाहिँ मेरो परिवारको आर्थिक स्थिति त्यति राम्रो थिएन र यो धेरै नेपालीहरूको सायद कथा पनि होला। अनि म विद्यार्थी एक हिसाबले मेधावी थिएँ, म कक्षामा प्रथम नै हुन्थेँ। तथापि मेरो एउटा एक्जाममा चाहिँ त्यो बारम्बार हुन्थ्यो, मेरो बुवा आमाले टाइममा फी तिर्न सक्नुहुन्न थियो। धेरैले सबैको घरको कहानी होला होइन, केही निश्चित सम्भ्रान्त वर्गमा त त्यस्तो नहोला, तथापि त्यसमा पनि थियो।
अनि त्यसको चाहिँ के भयो भनेर भन्दाखेरि त्यो एडमिट कार्ड भन्ने हुन्थ्यो होइन, त्यो एडमिट कार्ड नदिउन्जेलसम्म चाहिँ परीक्षामा बस्न नपाइने भन्ने एउटा नियम हुन्छ होइन, त्यो चाहिँ नदिइने भन्यो होइन। अब मलाई पनि नदिइने भन्यो। अब त्यो बाल सुलभ चित्तमा कस्तो भयो भने नि मलाई चाहिँ त्यसको चाहिँ ठुलो एउटा चोट पर्यो कि आघात चाहिँ के भयो भनेर भन्दाखेरि मैले यति मेहनत गरेर पढिरहेको छु होइन, अब मैले परीक्षा दिन नपाउने भने त बाल हृदय त एक हिसाबले खलबलियो नि त। म असाध्यै विक्षिप्त भएँ। अब बुवा आमालाई भन्ने कुरा पनि भएन किनभने बिचराहरूलाई पनि कति ग्लानी हुन्छ होला जस्तो लाग्यो। अनि मैले चिठी लेखेँ एउटा एकदम रिसको झोकमा, त्यस्तो त्यो साहित्यिक चिठी पनि थिएन, एउटा बच्चाले के लेख्छ होइन, त्यो सामान्य चिठी लेखेँ, मेरो प्रिन्सिपललाई दिएँ मैले भोलिपल्ट लिएर। अनि मैले सोच्दै नसोचेको, अब त्यो त मैले त्यतिखेर कल्पना पनि गरेको थिइनँ कि लेखनीको त्यत्रो शक्ति हुन्छ भनेर। मेरो प्रिन्सिपल, मेरो प्रधानाध्यापक जुन विद्यालयको हुनुहुन्थ्यो उहाँले मसँग क्षमा माग्नुभयो। अनि तब म झल्यास्त भएँ। म जस्तो एउटा भनौँ न एउटा सीमित स्रोत र साधन भएको विद्यार्थीका लागि लेखनमा त्यत्रो ऊर्जा हुन्छ भन्ने थाहा पाए पछाडि चाहिँ म लेखनप्रति त्यो बेलादेखि नै आकृष्ट भएको थिएँ। तर त्यतिखेर चाहिँ मैले अघि भने जस्तै एउटा बीज स्वरूप मात्रै थियो त्यो चाहिँ। त्यो अकबर र बिरबलको कथामा जस्तो बिरबलले चाहिँ एउटा बिम्बमा पर कहाँ पोखरीमा चाहिँ एउटा दियो बालेर बस्दा त्यसको तापका कारणले पनि म जीवित छु भन्ने प्रसङ्ग जस्तो मात्रै। एकदमै। त्यस पछाडि काठमाडौँ आए पछाडि केही समय तपाईँले पत्रकारिता गर्नुभयो। त्यही लहरो समाउँदा समाउँदै तपाईँ ओशो तपोवनसम्म बस्नुभयो 10-11 वर्षसम्म। त्यसमा तपाईँ बसेको, त्यहाँबाट फेरि बाहिर निस्केको यी थुप्रै प्रसङ्गहरू त होलान्। यद्यपि तपाईँको मस्तिष्कमा चाहिँ त्यो अध्यात्मको बीज कसरी रोपियो? अब अध्यात्मको बीज भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने हामी धेरै जस्तो नेपालीहरू हामीमा आध्यात्मिकता स्वतः फलित हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हाम्रो जीवनमा आपाधापी पनि एक हिसाबको महत्त्वाकांक्षा जुन छ, हामी अझै पनि केही न केही हिसाबमा प्राग औद्योगिक युगमै छौँ जस्तो लाग्छ मलाई। जुन हिसाबले त्यो औद्योगिक युगमा गइसके नि प्रथम फर्स्ट वर्ल्डका मुलुकहरू भने जस्तो हामीमा अझै पनि त्यो एउटा प्राकृतिक स्पन्दन बाँकी छ, त्यो ठहराव बाँकी छ होइन। त्यस कारणले हामीहरू अनि पारिवारिक दीक्षाले गर्दाखेरि पनि त्यो कतै न कतै भजन सुनिरह, पुराण सुनिरह, यावत इत्यादि कुरा सुनिरह, त्यसको सामान्य धार्मिक एउटा दृष्टिकोण त थियो। तर आध्यात्मको चेतना चाहिँ मैले इमान्दारीपूर्वक भन्दाखेरि चाहिँ मैले सानो हुँदाखेरि अब हाम्रो घरमा ओशो टाइम्स आउँथ्यो। ओशो टाइम्स हुँदाखेरि मलाई चाहिँ रमाइलो के लाग्थ्यो भनेर भन्दाखेरि ओशो टाइम्समा चाहिँ एउटा मैले के पढाएको थिएँ भन्दाखेरि मेरो मामुले चाहिँ मलाई सधैँ बिहान उठ्नुपर्छ, बिहान एकदम ब्रह्म मुहुर्तमा उठ्नुपर्छ, नत्र भने त मान्छे अगाडि नै पुग्दैन भनेर भन्नुहुन्थ्यो। ओशोको किताब पढेको थिएँ सानैमा। ओशोले के भनेको थियो भन्दाखेरि जब जाग्यो तब ब्रह्म मुहुर्त, किन जतिखेर जागे तब सवेरा, तब सवेरा होइन। त्यो पढेपछि चाहिँ मलाई ठुलो बल मिलेको थियो कि आत्मबल, ओ यो मान्छे चाहिँ ठिक रहेछ, यो चाहिँ पछ्याउनु पर्ने खालको मान्छे रहेछ जस्तो लागेको थियो सानोमै। तर त्यो एउटा सानो एउटा त्यो जिद्दीपनले गर्दा गर्दै त्यो आकृष्ट भएको त्यो इन्ट्रेस्ट चाहिँ बिस्तारै मैले ओशो पढ्दा पढ्दै उहाँको एकदमै गहन रहेछ दर्शन। म ओशोबाटै मेरो चाहिँ प्रवेश भयो आध्यात्मिकतामा। तर अब ओशो तपोवनको प्रसङ्ग त अलि फरक तरिकाले म हेर्न चाहन्छु। अहिले फरक कुन अर्थमा भनेर भन्दाखेरि म सम्झिन्छु, मैले अघि पनि भने तपाईँले त्यो चङ्गाको बिम्ब दिँदाखेरि एउटा सानो सहरबाट आएको मान्छे म धरानमा होइन। अनि हामी त कहिलेकाहीँ त्यो ट्याक्सी चढ्दाखेरि, ट्याक्सी त हुँदैन त्यहाँ टेम्पो हुन्छ, रिक्सा हुन्छ धरानमा है, त्यो टेम्पो रिक्सा चढ्दाखेरि पनि कहिलेकाहीँ पैसा तिर्नलाई पैसा भएन भने 5 रुपियाँ 10 रुपियाँ पुगेन भने कोही न कोही चिनेको भइहाल्छ है गाडीमा। ए फलानुको छोरी, ए ढिस्कानाको छोरी, ए ल ल ल म तिर्दिन्छु नानी, ल जाऊ तिमी भन्ने खालको त्यो हुन्छ होइन। अब त्यस्तो सहरबाट म काठमाडौँ आएँ। म कोटेश्वरमा बस्थेँ, रत्नराज्य क्याम्पसमा पत्रकारिता पढ्थेँ, आएँ। अनि त्यो म त्यो नेपाल यातायात चढ्थेँ। अनि मैले भने पनि मेरो 3टा मोबाइल त त्यहाँ पकेट पनि मारियो होइन त्यो नेपाल यातायातमा। त्यस्तो भिड हुन्थ्यो, खुट्टा पनि राख्न नमिल्ने गरी भिड है। तर त्यस्तो भिड यो कोलाहल युक्त सहरमा कोही पनि चिनेको मान्छे, त्यो आत्मीय भएर बोल्ने मान्छे हुँदैन थियो कि। म त त्यो सानो सहरबाट आइरहेको, सायद एक हिसाबले आत्मीयताको आफ्नो ट्राइब भन्छ नि अङ्ग्रेजीमा, आफ्नै समूहको त्यो कुनै अवचेतनमा खोज पनि थियो कि त्यो तपोवनमा म पहिलो समयले आकर्षित गर्छ होला होइन। सो पहिलो पटक म तपोवन चाहिँ रिपोर्टिङकै क्रममा, काठमाडौँ पोस्टमा एउटा रिपोर्टिङ थियो, म त्यसकै क्रममा गएको थिएँ। अनि त्यतिखेरको त्यो जङ्गल है, त्यहाँ हाँसी खुसी गरे मान्छे, नाचगान गरे मान्छे, त्यो उनीहरूको आत्मीयताले पनि मलाई चाहिँ आकृष्ट गरेको थियो। सामान्यतया नास्तिक मान्छे आस्तिक हुनसक्छ, तर आस्तिक मान्छे चाहिँ नास्तिक हत्तपत्ती हुँदैन, अथवा नास्तिक भयो भने पनि त्यो निसारवादी हुन्छ, फेरि आस्तिक हुँदैन। तर तपाईँ त्यो 10-11 वर्ष ओशो तपोवनमा बसेर निस्के पश्चात तपाईँ फेरि ईश्वर छैन
ईश्वरको मृत्यु हो भनेर फ्रेडरिक नित्सेको जस्तो चिन्तनमा पुग्नु भएको थियो। त्यो समय चाहिँ धेरै टिकेन फेरि। त्यस्तो उतार चढाव कसरी आउँदो रहेछ? यस्तो लाग्छ तपाईँले निट्सेको उदाहरण दिनुभयो होइन। निट्सेको जुन एउटा उनको दर्शनको एउटा भनौँ न विकास भयो, त्यो चाहिँ पाश्चात्य मुलुकमा चाहिँ त्यो एउटा नेचुरल कोरोलरी भन्छ नि अङ्ग्रेजीमा, त्यो हुनै पर्ने थियो, त्यो स्वाभाविक विकास थियो। तर किन भनेर भन्दाखेरि हामीले पश्चिममा हेर्दाखेरि चाहिँ ईश्वरको धारणा चाहिँ एकदमै व्यक्तिमुखी होइन, एउटा व्यक्ति केन्द्रित र कस्तो छ भन्दाखेरि ईश्वरका गुणहरू चाहिँ राम्रा गुणहरू मात्रै छन्। जसरी हामी एउटा ईश्वरलाई निर्गुण भनेर भन्छौँ नि यो पूर्वतिर चाहिँ होइन, उसको गुण न राम्रो छ न नराम्रो छ होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ या आस्तिक हुनुपर्छ या नास्तिक हुनुपर्छ, त्यसको विकल्प छैन। तर अब हाम्रोतिर चाहिँ के रहेछ भनेर भन्दाखेरि पूर्वमा होइन, पूर्वीय चिन्तन पद्धतिमा चाहिँ के रहेछ भनेर भन्दाखेरि आस्तिक र आस्तिकता र नास्तिकता। आस्तिक भनेको त जस्तै वेदलाई मान्छ त्यसलाई हामी आस्तिक भन्छौँ। नास्तिक जस्तै वेदको अस्तित्वलाई मान्दैन, त्यसको दर्शनलाई मान्दैन, त्यसलाई हामी नास्तिक भन्छौँ होला केही हदसम्म होइन। आस्तिक र नास्तिक दुवै आध्यात्मिक हुन सक्छन्। हाम्रो यो चिन्तनाको एउटा सौन्दर्य भनेको चाहिँ के हो भन्दाखेरि पतञ्जलिले नै के भनेका छन् भन्दाखेरि योग सूत्रमा ईश्वर पनि एउटा माध्यम हो, एउटा तकनिक मात्रै हो, यो एउटा टेक्निक मात्रै हो। ईश्वर छ भनेर पनि पुगिन्छ, छैन भनेर पनि पुगिन्छ। त्यस कारणले तपोवनबाट निस्किए पछाडि चाहिँ मेरो आध्यात्मको एउटा यसलाई चाहिँ अब म अलिकति मनोविज्ञानसँग पनि मैले अघि भने त्योसँग जोडेर हेर्दाखेरि चाहिँ फ्रोइडले चाहिँ सिगमन्ड फ्रोइडले मनोवैज्ञानिक उनले चाहिँ के भनेका थिए भनेर भन्दाखेरि जब हामी वयस्क हुने क्रममा जान्छौँ, वयस्क हुनु भनेको चाहिँ के रहेछ त, बाल्यकालबाट किशोरकालबाट वयस्क हुनु भनेको चाहिँ के रहेछ भन्दाखेरि म बाल्यकालमा म आफैले केही पनि गर्न सक्दिनँ, मलाई कसैले खुवाइदिनुपर्छ, मलाई कसैले लगाइदिनुपर्छ र मलाई कन्स्टेन्टली अरू मान्छेले आत्मीयता प्रेम दिइराख्नुपर्छ, वात्सल्य दिनुपर्छ। तर वयस्क भनेको चाहिँ के रहेछ भन्दाखेरि अब म दिन्छु, अब म कमाउँछु, म मेरो हृदयमा प्रेम पनि छ, म तिमीलाई प्रेम दिन्छु, मसँग स्रोत साधन पनि छ, म तिमीलाई दिन्छु भन्ने रहेछ। त्यो वयस्क हुन त डर लाग्छ नि मान्छेलाई, कत्रो सङ्कल्प चाहिन्छ वयस्क हुनलाई। अनि एउटा स्टेजमा आए पछाडि चाहिँ मान्छेले रिग्रेसन गर्छ अरे क्या, उसको पश्चगमन हुन्छ अरे कि आफ्नो बाल्यकालमा त्यसको एउटा विकृत एउटा भनौँ न एक्सपेरिमेन्टको र प्रयोगको विकृत प्रयोगको रूपमा उसले फेरि आफ्नो बाल्यकाललाई रच्न खोज्छ अरे। उसले चाहिँ धर्मलाई त्यही कोटीमा राख्छ होइन। म आफूलाई यसो हेर्दाखेरि मलाई कस्तो लाग्छ भने म कतै न कतै वयस्क हुन डराइरहेको थिएँ। म आफ्नो दायित्व बोधबाट संसारमा ठ्याक्कै आएर समाजलाई फेस गर्नु त चुनौती छ नि, सुखद छैन नि, दुःख पनि छन् होला, त्यो गर्न डराइरहेको थिएँ। त्यस कारणले गर्दाखेरि म एउटा कुवाको भ्यागुता माछा थिएँ होला धरानमा हुँदा, अलिकति ठुलो पोखरीमा आएँ तपोवनमा। अब फेरि मेरो आयतन बढ्यो, अब त्योभन्दा अलिकति ठुलो पोखरीको खोजीमा गर्दाखेरि तपोवनबाट बाहिर निस्किएँ। तर त्यो सङ्क्रमण कति रह्यो त्यो बिचको? तपोवनबाट निस्केपछिको निस्के पछाडिको त्यो नास्तिकताको सङ्क्रमण हेर्नुहोस्, नास्तिकता एकदमै त्यो चाहिँ दुःखद मेरो जीवनको अत्यन्त दुःस्वप्न मध्ये मेरो एउटा समय हो होइन। कस्तो त्यो समय कति रह्यो भन्दाखेरि 2 वर्ष जस्तो रह्यो। म नास्तिकता भनेर भन्दा पनि कस्तो भयो भने टिकाजी, त्यो एउटा गुरु भन्ने कुरा हुँदाखेरि मैले कसैलाई गुरु थापना गर्दाखेरि मभन्दा माथि कोही छ, म कसैको पाउमा परेर आफ्नो अहङ्कारलाई चाहिँ विसर्जन गर्न सक्छु भन्ने एउटा बिम्ब न हो त्यो। मैले अब गुरु छैन, म केही मान्दिनँ भनेपछि मै हुनु पर्यो सर्वोपरि, मै ठुलो हुनु पर्यो होइन। अनि कतिपय अवस्थामा चाहिँ मैले आफ्नो सीमितता मैले आफूमा देखेँ, मेरो आफ्नो अहङ्कारको पनि सीमितता छ नि त। मै हुँ भन्न ठान्छु म, मेरो आफ्नो ज्ञानै यति सीमित छ। त्यो बेला चाहिँ मलाई एकदमै गाह्रो भयो। त्यो नास्तिक हुन चाहिँ संसारमा सबैभन्दा गाह्रो पक्ष रहेछ। त्यस पछाडि मैले फेरि सोधेँ, मलाई अब यो सगुण सशरीर देवताबाट पुग्यो, तर मैले निर्गुण देवता चाहिँ अब मैले खोज्नुपर्छ भनेर बिस्तारै फेरि मेरो लागि त्यो निर्गुण देवत्वको स्वरूप लिएर चाहिँ मेरो जीवनमा फेरि साहित्य आयो, छन्द आयो। हजुर, छन्दका बारेमा अलिकति मन्थन गरौँ न। छन्दको चाहिँ के भनिन्छ भनेर भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ आदिकवि वाल्मिकीलाई चाहिँ उनी त अत्यन्त शालीन सौम्य ऋषितुल्य के ऋषि नै ईश्वर तुल्य होइन, देवता भगवान भनिन्छ होइन। उनी चाहिँ एक हिसाबले वनमा आफ्नो के गरिरहेको थिए, विचरण गरिरहेको थिए, आफ्नो नित्य कर्म गरिरहेको थिए, के गरिरहेको थिए। अनि त्यो गर्दाखेरि चाहिँ एउटा क्रौञ्च पक्षी, कराङकुरुङ भन्छौँ नि हामीले, त्यो कराङकुरुङको जोडी चाहिँ त्यो प्रेमालापमा मग्न रहेछ जङ्गलमा होइन। अनि त्यतिकैमा एउटा व्याधाले चाहिँ आएर ती पक्षीहरूलाई चाहिँ एउटालाई चाहिँ मारिदिए पछाडि चाहिँ हठात् ऋषिको हृदयमा चाहिँ अभिशाप होइन एउटा पैदा भएछ। अनि त्यो अभिशाप चाहिँ केमा आएछ त भनेर भन्दाखेरि अनुष्टुप छन्दमा आएछ।
मा निषाद प्रतिष्ठान्त्वा मगमः शाश्वती समा यत् क्रौञ्च मिथुनादेकः मवधिः काममोहिताम् हैन उनले अभिशाप दिए हे निषाद हैन हे व्याधा तैँले यसरी प्रेमी एउटा प्रेमीलाई चाहिँ यसरी बिछोड गराइस् तेरो चाहिँ अनन्तकालसम्म पनि तेरो चाहिँ भलो नहोस् ख्याति नहोस् प्रसिद्धि नहोस् संसारमा भनेर तर त्यो भने पछाडि उनको हृदयमा चाहिँ एउटा मलिनता छायो एउटा साधु व्यक्तिले कसैलाई पनि अलिकति गाली गर्ने बित्तिकै उसको हृदयमा मलिनता छाउनु स्वाभाविक थियो उनको हृदयमा लाग्यो व्याधाको त त्यो काम थियो नि एउटा शिकारीले त बाध्यता थियो होला हैन कसरी मैले यस्तो भन्न सके मैले यस्तो भन्न नहुने भनेर उनको हृदयमा एउटा ग्लानी भए पछाडि आकाशवाणी भएछ हे ऋषि तपाईले यस्तो ग्लानी नलिनुस् यो त तपाईको मुखबाट चाहिँ एउटा अत्यन्त मिठो एउटा छन्दको के भन्ने एउटा प्रादुर्भाव भएको छ प्रस्फुटन भएको छ हैन त्यसकारणले गर्दाखेरि तपाईले चाहिँ अब जगको चाहिँ एउटा हितार्थ तपाईले रामको भगवान श्री रामको चाहिँ अब गुणगान गरेर एउटा काव्य लेख्नुस् भन्दाखेरि उनले चाहिँ 24,000 श्लोकको अनुष्टुप छन्दमै रामायण जसलाई हामी चिन्छौँ उनले त्यो लेखे हैन अब यो अनुष्टुप छन्दबाट सुरु भयो अनि अब यो अनुष्टुप छन्द चाहिँ यस्तो मिठो छ हैन यो चाहिँ हामीले कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि हामीले गणेशको वन्दना गर्छौँ हामीले कुनै पनि कुरा सिक्नु अगाडि कुनै पनि कार्य गर्नु अगाडि गणेश र सरस्वतीको वन्दना गर्छौँ वन्दे वन्दारुमन्दारम् इन्दुभूषणनन्दनम् अमन्दानन्दसन्दोहम् वन्धुरं सिन्धुराननम् अपूर्वः कोऽपि कोशोऽयं विद्यते तव भारती व्ययतो वृद्धिमायाति क्षयमायाति सञ्चया अर्थात् म इन्दुभूषण अथवा शिरमा जो चन्द्रमाको गहना लगाएका छन् शिरपोष जसको चन्द्रमा छ शिवजी हैन उनका नन्दन अर्थात् गणेशको म वन्दना गर्छु हैन अनि ती गणेश चाहिँ कस्ता छन् रे भनेर भन्दाखेरि हैन अमन्दानन्द सन्दोहम भनेको त्यो आनन्द पनि मन्द छैन त्यो आनन्दको त्यो वेग पनि तीव्र छ त्यो तीव्र आनन्द अतिरेक आनन्दको बेलामा पनि अत्यन्त सौम्य अत्यन्त स्वस्थ आफैमा स्थित भएका स्निग्ध हैन आफैमा स्वस्थित जो व्यक्तित्व छन् ती गणेश हैन त्यस्तो हुनलाई त कत्रो प्रज्ञा चाहिन्छ हैन तिनको म वन्दना गर्छु रे अपूर्वः कोऽपि कोशोऽयं विद्यते तव भारती भारती सो सरस्वती जो छिन् तिनको ज्ञानको कोश चाहिँ अपूर्व अनन्त छ तपाईले जति खोज्नुभयो त्यति नयाँ त्यसका आयामहरू प्रस्फुटित हुन्छन् अनि उनको ज्ञान चाहिँ कस्तो छ अरे भन्दाखेरि जति बाँड्यो त्यो त्यति वृद्धि हुन्छ र जति आफूसँग राख्यो त्यति क्षय हुन्छ अरे त्यसकारणले गर्दाखेरि हाम्रो वाङ्मयको इतिहासमा चाहिँ आफूसँग ज्ञान छ भने दिनुपर्छ बाँड्नुपर्छ सिकाउनुपर्छ विद्याधनम सर्वधनम प्रधानम हैन सो यही हो तपाईको उमेरका कारणले तपाईको आभाका कारणले पनि यसको महत्त्व हुन्छ न त छन्दमा जान्ने त हाम्रो अनादिदेखिको यो परम्परा हो अहिले पनि सयौं हजारौं छन्दमा अथवा संस्कृतमा साहित्यमा डुबुल्की लाउने तपाईभन्दा कयौं प्रकाण्डहरू होलान् तर त्यो उमेरका कारणले पनि त्यसको त्यो आकर्षण हुन्छ तपाईको त्यो सशोर वाचनका कारणले पनि अझ त्यो मात्रै होइन तपाईको अध्ययनको पृष्ठभूमि तपाई अंग्रेजी साहित्यको स्नातकोत्तर गरेको विद्यार्थी अहिले सो अध्ययन गरेर अझ गुरु थापेर तपाईले प्रमोद वर्धन कौडिन्यनसँग संस्कृत पनि सिकिरहनु भएको छ शिव संकल्प अनि त्यसपछि एकैपटक तपाई गणित पनि सिक्दै हुनुहुन्छ हजुर त्यसपछि तपाई भौतिक शास्त्र पनि सिकिरहनु भएको छ हजुर अब अर्को वर्ष अर्को एउटा कुनै सिकाइमा तपाई अन्तर्राष्ट्रिय सिकाइका लागि अन्तर्राष्ट्रिय विश्वविद्यालयमा जानुहुन्छ यो रुचिको रुझानको त्यो फैलावट त्यो चाहिँ कस्तो रुमानी किसिमको उडान हो यस्तो रहेछ टिकाजी जस्तै हाम्रोमा चाहिँ मलाई कस्तो लाग्छ भने एउटा मनुष्य हुनुको गौरव भनेकै विराट भन्दा विराटतम सत्यहरूद्वारा सतत पराजित हुनु हो जस्तो लाग्छ कि एउटा जस्तै हाम्रोमा एउटा
दृष्टिदोष चाहिँ के भयो भनेर भन्दाखेरि शिक्षाको हिसाबमा, अब शिक्षाको बारेमा हामी पछि कुरा गरि नै हाल्छौँ शिक्षा भने के भनेर, तर शिक्षित हुने कुरालाई चाहिँ हामीले के कुरामा कन्फ्युज भयौँ भन्दाखेरि एउटा शिल्प विशेषमा दीक्षित हुने कुरालाई चाहिँ हामीले त्यसमा कन्फ्युज भयो। एउटा स्किल र नलेज भन्ने चाहिँ दुईवटा फरक फरक कुरा हुन्। सिप र प्रज्ञान भनेको फरक फरक कुरा हो। अब हेर्नुहोस् कस्तो हुँदो रहेछ भने म एउटा उमेरमा आइसकेँ होइन, मैले अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गरेँ। अब यो उमेरमा आए पछाडि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीलाई एउटा अहङ्कार के लाग्न थाल्दछ भनेर भन्दाखेरि अब मलाई थाहा भयो, किनभने स्नातकोत्तर भनेको त एउटा डिग्रीकै हिसाबले पनि एउटा माथि पुग्यो भन्ने भयो नि त। त्यस पछाडि हामीले सरस्वतीको वन्दना गर्दा पनि हामीले के भन्छौँ भन्दाखेरि ममा भएको जडतालाई चाहिँ नाश गरिदिनुहोस्, देवी जडतालाई नाश गरिदिनु भन्छौँ। जब हामीलाई लाग्छ मलाई यो कुनै कुरा आयो त्यसले अरूको त म भन्दिनँ, म भित्र चाहिँ एक हिसाबको जडता ल्यायो, मलाई थाहा छ अब भने पछाडि म भित्र एउटा अहङ्कार एउटा चिन्तनमा पनि चेतनामा पनि धनको अहङ्कार जति हुन्छ त्योभन्दा ठुलो त ज्ञानको अहङ्कार झन् ठुलो हुन्छ नि। एकदमै टिकाजी। अनि जस्तै मैले अब यो संस्कृत सिक्न थालेँ नि, प्रारम्भिक चरणमा छु, गणित सिकिरहेको छु, एकदमै प्रारम्भिक चरणमा छु। अब यो उमेरमा आएर मैले चाहिँ 5 कक्षाको 5 त भएन 7-8 कक्षाको गणित सिक्दाखेरि मेरो अहङ्कार कतै गलिरह्यो होला के, किनभने मलाई सामान्य गणितको कुराहरू पनि गर्न आउँदैन होइन। तर त्यसले गर्दाखेरि ममा अचम्म खालको एउटा चाहिँ त्यो भारविहीनता पनि ल्याइदिएको छ, शीतलता। मलाई आउँदैन, अब म फेरि त्यो स्टेजमा पुगेको छु कि जान्दै नजानेको कुरा पढ्दाखेरि मलाई आउँदैन। अब म एकदमै माहेश्वर सूत्रबाट प्रवेश गरिरहेको छु होइन संस्कृतमा। अब सबै त्यो त वर्णदेखि सुरु गर्नु पर्यो नि, कखरा पढा जस्तै भयो नि, त्यहाँबाट सुरु गरेर मलाई आउँदैन। मेरो गुरुले भन्नुहुन्छ ओहो तिमीलाई आउँदैन। अब म फेरि विद्यार्थी भएँ, मलाई फेरि केही नआउने स्थितिमा म छु र यसले चाहिँ मेरो जिन्दगीमा एकदमै ठुलो कौमार्य ल्याएको छ कि। यी विभिन्न छन्द र यसको व्यावहारिक प्रयोग र यसको उच्चारण यसको विषयमा व्याख्यामा जाउँ। अब छन्द चाहिँ कस्तो छ भने हेर्नुहोस्, छन्दलाई चाहिँ के भनिन्छ भनेर भन्दाखेरि चाहिँ छन्दका भेदहरूका कुरा गर्दाखेरि चाहिँ यो चाहिँ 1 अक्षरबाट 26 अक्षरसम्मको विभिन्न खालका छन्द छन् र कतिवटा छन्द छन् भनेर भन्यो भने मान्छेलाई विश्वास पनि लाग्दैन। भनिन्छ छन्दका भेदहरू 13 करोड 12 लाख भन्दा बढी छन्दहरू छन् होइन, तर प्रचलनमा आउने चाहिँ केही सीमित छन्दहरू छन्। 26 100वटासम्म त तान्न सकिएला होइन, तर सीमित छन् छन्दहरू। तर 13 करोडवटा छन्द छन्। नेपालको त पपुलेसन भन्दा 4 गुणा जस्तो छ होइन छन्दको प्रकार भेदहरू। अब यसमा एकदम निष्णात म पारङ्गत विद्वान हुन्छु भन्नु त ठुलो महत्त्वाकांक्षा हो, भगवान गरून् त्यस्तो पनि हुन्छ भने होस् होइन, तर मेरो त्यत्रो महत्त्वाकांक्षा छैन। तथापि यो छन्द भन्ने कुरा चाहिँ कस्तो रहेछ भन्दाखेरि अब मेरो प्राधिकार के त, मैले कुन चाहिँ अधिकारले बोलिरहेको छु भन्ने कुरा चाहिँ म चाहिँ एउटा विद्यार्थीको हैसियतबाट बोलिरहेको छु र म आफूलाई विद्यार्थी नै भन्न ठान्छु। तर कुनै पनि कुरालाई चाहिँ जब तपाईँले त्यसमा स्नेहासिक्त भएर त्यसमा के भने प्यासनेटली भन्छ नि अङ्ग्रेजीमा, हामीले त्यसमा भावाविष्ट भएर कुनै पनि कुरालाई पहिल्यायौँ भने चाहिँ त्यसमा एउटा अधिकार रहँदो रहेछ कि। जस्तै शिवजी पनि त देवादिदेव थिए, तर उनी पार्वतीले भनेको जे भन्यो त्यही मान्ने किन भयो भन्दाखेरि पार्वतीको प्रेममा गलेर होइन। त्यस कारणले देवतालाई पनि रुझाउनको लागि देवतालाई प्रेम गर्नुपर्छ भन्छन्। अब मेरो रिझाउने चाहिँ मेरो ल्याकत मेरो खुबी भनेको म प्रेम गर्छु छन्दलाई। तथापि अब तपाईँले कुरा गर्नुभयो उच्चारणको कुरा गर्नुभयो होइन, अब यो कुरामा चाहिँ मलाई छन्द फेरि पढ्न मन लाग्यो, किन विद्यार्थी कालदेखि जस्तो एउटा विद्यार्थी जस्तो भएर पढ्न मन लाग्यो भनेर भन्दाखेरि मैले अघि पनि भने होइन, मैले एउटा तहमा पुगिसकेको थिएँ जिन्दगीमा। अनि मैले एउटा केही कुरा उच्चारण गर्दाखेरि जो मेरो अहिले गुरु हुनुहुन्छ शिव सङ्कल्प, मैले कतै यस्तै अन्तर्वार्ताकै क्रममा मैले केही कुरा भने अनि त्यो भन्दाखेरि मेरो गलत उच्चारण भएछ। अनि उहाँले मलाई सोध्नुभयो तपाईँलाई के लाग्छ भूषिताजी, तपाईँ शिक्षित हुनुहुन्छ भनेर सोध्नुभयो। अब मलाई त लाग्छ म मास्टर्स गरिसकेका मान्छे शिक्षित त होला है, तर पनि अब गुरुले सोधेपछि अलिकति डराउँदै शिक्षित त हो जस्तो लाग्छ म भनेर भने मैले होइन। तर उहाँले के भन्नुभयो भन्दाखेरि संस्कृत साहित्यका हिसाबले हेर्दाखेरि त जुन तरिकाले तपाईँले आज कविता भन्नुभयो, तपाईँले त शिक्षित जस्तो गरी त भन्नु भएन, तपाईँ त अशिक्षित जस्तो गरी भन्नुभयो। त्यस पछाडि मलाई क्युरियोसिटी भयो के भएर मेरो त्यस्तो भनेर भन्दाखेरि उहाँले मलाई बुझाउनु भयो वेदका 6वटा अङ्ग हुन्छन्, त्यसमध्येमा जस्तै अब एउटा छन्द भइहाल्यो होइन, एउटा निरुक्त भयो, एटिमोलोजी भन्छौँ अङ्ग्रेजीमा, शब्द निर्माण शब्दको निर्वचन होइन, त्यसका साथसाथै शिक्षा
जसलाई अहिले हामी एजुकेसनलाई शिक्षा भनेर भन्छौँ नि नेपालीमा, शिक्षा चाहिँ सम्पूर्ण वेदको एउटा अङ्ग मात्रै हो र शिक्षाको अर्थ चाहिँ के रहेछ भन्दाखेरि फोनोलोजी भन्न सक्छौँ होला, त्यो प्रोनाउन्सिएसनको साइन्स होइन, उच्चारण कसरी गर्ने। जबसम्म तपाईँ शुद्ध उच्चारण गर्न सक्नुहुन्न तबसम्म तपाईँलाई शिक्षित त मानिँदैन रहेछ। म यत्रो शिक्षित भएर पनि होइन, म अङ्ग्रेजी साहित्यमा स्नातकोत्तर गरेँ तापनि म शिक्षित रहेन रहेछु, किनभने मेरो उच्चारणमा शुद्धता छैन रहेछ भनेर भने पछाडि म झल्यास्त भएँ। त्यस पछाडि म त्योतर्फ अग्रसर भएँ र मलाई लाग्छ मेरो अब यो मैले जुन उदाहरण दिएँ योबाट सिक्न मिल्ने एउटै मात्रै के छ होला शिक्षा भनेर भन्दाखेरि चाहिँ पढ्नको लागि, नजान्नको लागि विश्व त विराट छ नि, हामीले नजानेको कुरा त अनन्त छन् नि, जहिले पनि सुरु गर्दाखेरि ढिलो हुँदैन। अनि यो विशेष गरी यो छन्दको चाहिँ अथवा तपाईँको त्यसको वाचन भन्छ नि, त्यो वाचनलाई त्यो ज्ञात्मकता त्यो गीतमा किन ढालिँदैन भन्ने त्यसको पनि त आफैमा तर्क छ, त्यसको पनि त आफैमा विज्ञान छ नि। अब यस्तो हेर्नुहोस्, छन्दको विषयमा भन्दाखेरि चाहिँ होइन, म तपाईँलाई एउटा कहानीबाट यो विषय प्रवेश गर्न चाहन्छु। 11औं शताब्दीमा चाहिँ भारतमा चाहिँ भोज नाम गरेका एक राजा थिए अरे। उनले चाहिँ के भने भनेर भन्दाखेरि चाहिँ मेरो जुन नगर छ, मेरो जुन राज्य छ, यसमा चाहिँ सबै शिक्षित मात्रै रहन् होइन, यसका जनताहरू चाहिँ। त्यस कारणले गर्दाखेरि कविता भन्न नजान्ने मान्छेलाई चाहिँ अनागरिक घोषित गरियोस्, उसलाई चाहिँ यो राज्यबाट निकाला गरियोस् भनेर भनेछन् होइन। किनभने कविता चाहिँ त्यो एउटा मिनिमम क्राइटेरियन भयो कि योग्यता, मानक भयो होइन, शिक्षित छ कि छैन भन्ने कुराको लागि। अनि त्यत्तिकैमा उनका ती जो के भन्ने अब त्यो आठपरियाहरू थिए, राति उनीहरू चाहिँ घुम्न जाँदाखेरि चाहिँ एउटा जुलाहालाई भेटाएछन्, त्यो कपडा बुन्ने मान्छेलाई। अनि त्यसलाई सोधेछन्, ए तँलाई गीत गाउन आउँछ भनेर सोधेछन्, कविता भन्न आउँछ भनेर सोधेछन्। आउँदैन। उसले अब त्यो मान्छेले कबीर जस्तै मान्छे थियो होला, आउँदैन भनेर भन्यो, यति सरल है, आउँदैन मलाई भन्यो, झ्यापझुप समाते लगे, राजाको अगाडि लगे। उनको अगाडि लगे पछाडि त्यो जुलाहा एकदमै त्यस्तो मान्छेले समातेर नेल हतकडी लगाएर राखेको छ, एकदमै सौम्य भएर उभिएको छ, एकदम सम्राट समान है। त्यस्तो आत्मविश्वास त यसै आउँदैन मान्छेमा। अनि उनले सोधेछन्, तिमीलाई कविता भन्न आउँदैन भनेर भने पछाडि त्यो जुलाहाले चाहिँ यो पङ्क्तिमा, यो चाहिँ वसन्त तिलका छन्दमा छ एउटा कविता, त्यसमा उत्तर दिएछ। के भनेछ उसले भन्दाखेरि, काव्यम करोमि नहि चारुतरम करोमि यत्नात् करोमि यदि चारुतरम करोमि भूपालमौली मणिरञ्जितपादपीठं हे शाहशाङ्क कवयामि वयामि यामि। अर्थात् कविता त मलाई भन्न आउँदैन, तर प्रयत्नै गऱ्यो भने चाहिँ मिठो त म बोल्न सक्छु होला, कविता पनि लेख्न सक्छु होला। हे महाराज, हे भूपति, म कविता नभने तापनि म जुन तरिकाले कविता कपडामा बुट्टाहरू बुन्छु, ती मेरा कपडाका बुट्टाहरू हेर्नुभयो भने ती कविता भन्दा कम चाहिँ छैन। त्यस कारणले गर्दाखेरि यो कविता भन्ने कुरा चाहिँ यसरी शब्दले भनेर मात्रै, यो किताब पढेर मात्रै यो मात्रै कविता हो जस्तो मलाई लाग्दैन। फेरि अर्को कुरा कस्तो छ भने टिकाजी, अब यो जुन जैविक हिसाबमा पनि अब हामीले सारा सृष्टिमा हेऱ्यौँ भने, यो जैविक उद्विकासको क्रममा पनि हामीले मान्छेलाई हेऱ्यौँ भने, जब एउटा इन्द्रधनुष देखिन्छ नि आकाशमा, त्यो इन्द्रधनुष चाहिँ मनुष्य बाहेक अरू प्राणीहरूले त्यो सातै रङमा देख्न सक्दैनन् रे। त्यसका केही रङ देख्छन्, कतिले त रङै देख्दैनन् होइन। अब हामीसँग यस्तो क्षमता छ कि हामीले त्यो विश्वको यत्रो सौन्दर्य देख्न सक्छौँ होइन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यत्रो सौन्दर्यमा आविष्ट भइसके पछाडि त कवि हुनु त कुनै उपाधि होइन, कुनै पेसा होइन, यो त हामी हरेक मान्छेहरू कवि छौँ, प्राधिकार हो। तर मैले यसरी कविता भनेर गरौँला, यो मेरो कवित्वको भनौँ न एक्सप्रेसन तपाईँले अर्कै तरिकाले गर्नु होला, गणितज्ञले एउटा गणितको सूत्र बनाएर गर्ला होइन। त्यस कारणले गर्दाखेरि चाहिँ कवित्व चाहिँ हाम्रो नैसर्गिक स्वभाव हो जस्तो मलाई चाहिँ लाग्छ। जस्तो अब यो वेदका विषयमा नि यो अलिअलि विरोधाभासको, त्यसलाई ग्रहण गर्न त्यो किसिमको सामर्थ्य चाहिन्छ, त्यो किसिमको तपाईँको त्यो तपस्या, त्यो किसिमको तपाईँको लगाव
होइन वेद उपनिषद भने त जोसुकैका लागि तपाईँले त्यो भौतिक रूपमा अक्षर पढे जस्तो होइन नि त, त्यसको त भाव पढ्न सक्नु पर्यो नि। तर आज पनि त्यसलाई विभिन्न तपाईँको अभियान आन्दोलन अथवा अर्घ्यालयका नाममा चाहिँ त्यसमा खोट देख्ने कुरा, ती साँच्चीकै खोट योग्य छन् कि अथवा त्यसलाई चाहिँ त्यो जस्तो दृष्टि उस्तै सृष्टि भाव? अब हेर्नुहोस्, यो चाहिँ एकदमै विराट विषय हो होइन। यसमा मैले एकदमै प्रामाणिक हिसाबमा यही हो भनेर बोल्ने, अघि तपाईँले प्राधिकार भन्नुभयो नि, यसमा मेरो प्राधिकार छैन। तथापि मैले बोलेको कुरा अन्तिम सत्य पनि होइन। यो पृष्ठभूमिका साथ म के भन्न चाहन्छु भनेर भन्दाखेरि संसारमा कुनै पनि कुराहरू चाहिँ होइन कसैले भन्छ यो नै अन्तिम सत्य हो, यो एकदमै राम्रो हो र यो एकदमै नराम्रो हो भन्ने जुन दृष्टिकोण छ, ती चाहिँ अतिवादी दृष्टिकोणहरू चाहिँ सबै गलत हुन् जस्तो मलाई लाग्छ। जुन कोडका पनि किन भन्दाखेरि कोडकै कुरा गर्दाखेरि एउटा वृत्तमा, एउटा सर्कलमा 360 वटा कोडहरू हुन्छन्। त्यसलाई हेर्ने, त्यसको केन्द्रलाई हेर्ने होइन, कुन मैले यो दृष्टिकोणबाट यो परिधिमा यसरी देखिरहेको छु त्यो केन्द्रलाई भने मेरो गोरुको 12 टक्का भन्न मिल्दैन मैले। किन भन्दाखेरि मेरो दृष्टिसँग बाजिने अर्को मान्छेले अर्को ठाउँबाट हेरिरहेछ भने ती असत्य होइनन्, ती सत्यहरू, ती परिपूरक सत्यहरू हुन्। तिनले एकअर्कालाई परिपूर्ण गर्छन् जस्तो मलाई लाग्छ। एउटा कुरामा चाहिँ म के कुरामा अग्री गर्छु भनेर भन्दाखेरि कार्ल मार्क्सले के भने भनेर भन्दाखेरि उनको सबैभन्दा सायद हाम्रो मनुष्यको इतिहासलाई उनको सबैभन्दा ठुलो दर्शनको देन चाहिँ के होला भनेर भन्दा उनले के भने भन्दाखेरि एउटा मनुष्य आफ्नो मेधा, आफ्नो प्रतिभाको मात्रै उपज होइन, ऊ एउटा समाजको उपज हो। त्यसकारणले सामाजिक रूपान्तरण नहुन्जेलसम्म एउटा व्यक्ति मात्रै मेधावी भएर उन्नति हुँदैन, उन्नयन हुँदैन, कसैको पनि समाजको उन्नयन हुँदैन भने यो कुरामा म अग्री गर्छु। र यस कारणले गर्दाखेरि हामीमा एउटा सामाजिक समालोचनात्मक चेत चाहिँ हुनुपर्छ। तथापि वेदको विषयमा चाहिँ म भन्न डराउँछु। किन भनेर भन्नुहुन्छ भन्दाखेरि एउटा हामीले स्वस्थानीमा हामीले सुन्ने एउटा श्लोक छ, त्यो श्लोकमा के भनिएको छ, हाम्रो वेदको मर्म के हो त्यो नबुझिकन चाहिँ त्यसमा कटाक्ष गर्न मिल्दैन। अब यो एउटा श्लोक छ हेर्नुहोस्, यो स्वस्थानीमा हालिन्छ। मलाई यो कस्तो लाग्छ भने त्यही भएर हामीले यो संस्कृत पढ्नु जरुरी छ कि, किनभने कस्तो स्वस्थानीमा अगाडि राखिएको छ त्यो श्लोक, तर त्यसले स्वस्थानीको मजाक उडाउँछ कि। स्वस्थानीको जुन यो एउटा तपाईँले एकदमै देवी देवतालाई प्रसन्न तुल्याउनु भयो भने भन्दाखेरि नवराज राजा पनि हुन्छन्, यो पनि हुन्छन्, भेटी पूजा गरेर देवलोक पाइन्छ भन्ने कुराको मजाक उडाएको छ त्यो अगाडिको श्लोकले। के भन्छ भनेर भन्दाखेरि यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्त्यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति योगिनः यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। भनिएको के छ भनेर भन्दा यो श्लोकमा त्यो देव स्वरूप, त्यो एउटा अमूर्त सत्ता जसलाई चाहिँ इन्द्र, ब्रह्म, रुद्र, मरुत इत्यादि सबै देवताले पनि उपासना गर्छन्, त्यो चाहिँ कस्तो छ अरे भनेर भन्दाखेरि त्यसलाई चाहिँ तपाईँले शब्दमा व्यक्त गर्न सक्नुहुन्न, व्याख्यानमा एकदम डिस्कोर्समा, भाष्यमा, प्रवचन दिएर त्यसलाई व्याख्या गर्न सक्नुहुन्न। तर कतिखेर व्याख्या गर्न सक्नुहुन्छ, कहिले कहिले आउँछ भनेर भन्दाखेरि वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्त्यं सामगा, अर्थात् त्यो वेदलाई पनि त्यसको 6 अङ्ग सहित होइन, अघि हामीले भन्यौँ नि 6वटा अङ्गमा निपुर्ण भएर त्यसलाई अत्यन्त मिठो लयमा बसेर गाइयो भने गाउँदा गाउँदै कहिलेकाहीँ त्यो देवत्व आफूभित्र प्रविष्ट हुन सक्छ। र त्यो देवत्वलाई कहिलेकाहीँ एकदमै ध्यान गरिरहेका, ध्यानमा अवस्थित ऋषिहरूले चाहिँ आफ्नो मनसमा, आफ्नो मनसपटलमा त्यसलाई पश्यन्ति, त्यसलाई देख्न सक्छन् आफ्नो हृदयभित्र, तर त्यसलाई शब्दले भन्न सकिँदैन होइन। र यो जुन सत्ता छ, यो सत्तालाई चाहिँ यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः, यसलाई चाहिँ न सुरले न असुरले, न देवताले न असुरले न ज्ञानीले न मूर्खले कसैले पनि यसको भेद पत्ता लगाउन सक्दैन। म प्रकाण्ड विद्वान भयो भन्दैमा मलाई देवताको बारेमा आउँछ भन्ने छैन। यो एउटा यस्तो तथ्य छ, एउटा यस्तो सत्ता छ जसलाई तपाईँको ज्ञानको निपुणताले कहिले पाउन सकिँदैन, तर हृदयको हार्दिकताले सम्भवतः गाउँदाखेरि एकदमै त्यो गर्दाखेरि सायद पाउन सकिन्छ भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि वेदको बारेमा भन्ने दुस्साहस म गर्दिनँ, तर वेदलाई
त्यो तपाईँले लजिकली के लेखेको छ भनेर मात्रै इन्टरप्रिटेसन गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै सतही इन्टरप्रिटेसन हुन्छ। त्यो एउटा छन्द नसकिकन चाहिँ अन्तिमको वाक्यले तपाईँले त्यसको सार खिच्नुभयो कि तपाईँले सही रूपमा त्यसलाई गाएर आफूले गाउँदा गाउँदै त्यसको त्यो तपाईँभित्रै त्यो देवत्व म पनि त्यो एकाकार भएको अहम ब्रह्मास्मि जस्तो अथवा अप्पो दिपो भव भन्ने चरण भयो भने त्यस पछाडि मात्रै त्यो तर्कातीत हो, त्यो व्याख्यातीत हो, त्यो खण्डातीत हो, तर त्यो त्यति बेला तपाईँले त्यो गहिरो चकोर रूपमा त्यसलाई आत्मसात गर्न सक्नुहुन्छ। एकदमै। तीन दिने नेपालमा आवासजीसँगको सहयोग सङ्गत अथवा सङ्गीत माधुर्यका कारणले त्यहाँ लामो समय चलेको थियो। 3 दिनसम्म थुप्रै अनुरागीहरू चाहिँ त्यसबाट रसवासवित भएका थिए। त्यसमध्ये अधिकांश सर्वाधिकले मन पराएका एउटा दुईटा सन्दर्भसहित सुनौ न। जटाटवी गलज्ज्वलं प्रवाह पावितस्थले गलेवलम्बलम्बितां भुजङ्गतुङ्गमालिकाम् डमड्डमड्डमड्डमन्निनादवड्डमर्मयं चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। अब त्यो बेलामा मैले गाएको कविताहरूमध्ये चाहिँ मलाई तोटक छन्द एकदमै मनपर्छ होइन। जस्तै शाकुन्तलकै मैले यो गाएको थिएँ लक्ष्मीप्रसाद कालिदासको कि होइन लक्ष्मीप्रसाद देवकोटाको। सुन बादल भो सुन सूर्य भई सुरद्वार खुल्यो सुन को नभमा। यो तोटक छन्द होइन। यो चाहिँ मलाई एकदम मनपर्ने छन्द। अलि लामो सुनौ न कि विस्तृत भयो। लहरी कति झ्याउ किनार छुँदै झलमल्ल झरिकन छर्बरिँदै हरिया भुइँमा बहुरत्न सरी लयदार गुडी झलमल्ल गरी। मलाई अब यो कविता पुरै यादै छैन। सो क्यान वी डु समथिङ एल्स? ओके। जस्तै तर यो तोटक छन्दमा चाहिँ होइन मैले आफैले एउटा कविता बरु म मेरो कविता सुनाउन सक्छु नि यसमा होइन। वेदको हामीले चाहिँ इन्टरप्रिटेसन गर्दाखेरि यो साङ्गोपाङ्ग यो गलत हो सही हो भन्ने कुरा जुन हुन्छ नि, यसमा चाहिँ मलाई कस्तो लाग्यो भने टिकाजी म एक हिसाबले सामाजिक एउटा नागरिक पनि हुँ होइन। अब हाम्रो देशमा एउटा ठुलो विशाल उथल पुथलको अवस्थामा छ, हामी सङ्क्रामक कालमा छौँ होइन। अब त्यो सङ्क्रामक कालमा हुँदाखेरि विभिन्न मान्छेका विभिन्न तर्कनाहरू छन्, विभिन्न विक्षिप्तताहरू छन्, विभिन्न मागहरू छन् होइन। अब त्यसमा रहेर हेर्दाखेरि चाहिँ मैले के देखेँ भनेर भन्दाखेरि चाहिँ जुन यो एउटा हाम्रो यो समाजमा उथल पुथल छ, अब यसमा चाहिँ मेरो रोल चाहिँ के हो त? म कवि हुँ, मैले गर्नुपर्ने रोल चाहिँ के हो भन्ने विषयमा चाहिँ मलाई चाहिँ एकदमै धेरै कन्फ्युजन भयो होइन। अनि त्यतिखेर चाहिँ मैले एउटा कविता लेखेँ होइन। म यो कविता चाहिँ म तपाईँलाई सुनाउन चाहन्छु। खुलेर चन्द्र गिरिटाकुरामा पूर्णेन्दुको सुन्दर कान्ति छायो अफिमका कोमल पालुवामा प्रवाल झै दिव्य उभार आयो अरण्यवासी वनकन्दराका मैलो जमेका सबाङबाट पखाली मैलो रसमाधुरीले मोती सरी जुन उदाउँदैछिन्। म यसरी बसिरहेको थिएँ एक रात होइन। त्यस पछाडि चन्द्रमा उदायो आकाशमा अनि बाहिर आन्दोलन भइरहेको थियो। त्यतिखेर नागरिक आन्दोलन एकदमै त्यो चरमोत्कर्षमा थियो। त्यतिखेर म सोचिरहेको थिएँ अनि मैले सोचेँ म सोच्छु एक्लै छतमा बसेर सौन्दर्य यस्तो कसका निमित्त मिठास आस्वादन गर्न फुर्सद होला यहाँ
कहाँ खैर मनुष्यलाई। अब यो बेलामा चाहिँ अघि हामीले कुरा गरिरहेको थियौँ नि होइन, अब यसमा चाहिँ के छ भनेर भन्दाखेरि हेगेलले चाहिँ आफ्नो द्वन्द्ववादको दर्शनको प्रतिपादन गर्दा उनले के भनेर भनेका थिए भन्दाखेरि चाहिँ कुनै पनि चिजको, कुनै पनि वादको शत्रु जुन छ त्यो चाहिँ बाहिरबाट आउँदैन अरे क्या, कुनै पनि चिजको पतन जसले गराउँछ त्यो चाहिँ बाहिरबाट आउँदैन अरे। किन भन्दाखेरि आदर्श आफै कुनै पनि एउटा फलाममा भित्रैबाट त्यो फलामको कष निस्किन्छ, रस्ट निस्किन्छ अरे होइन। त्यस कारणले गर्दाखेरि मैले जब जब बाहिर हेर्छु टिकाजी, मलाई कस्तो लाग्छ भन्दाखेरि मैले यो कविता लेख्दाखेरि मैले सोचेको, म सुन्छु आन्दोलितार्तनाद नेपथ्यमा कर्कश राग उठ्छ, युगान्तकारी स्वप्निल योद्धा आदर्श साथै प्रतिघात गर्छ, फलाम खाने कसौब्जिए झै आदर्श आफै धमिरा उमार्छ, अनित्यताको गतिशीलताले योद्धा र गद्दार समान पार्छ। सो मलाई कस्तो लाग्छ भनेर भन्दाखेरि यो हिरो हुने, कोही नायक हुने, कोही प्रतिनायक हुने, कोही गद्दार हुने, कोही योद्धा हुने, यो चाहिँ समयको मात्रै खेल रहेछ क्या। जस्तै सम पिपल डाई हिरो अर दे लिभ लङ इनफ टु बी भिलेन्स भनेर भन्छ नि, यो समयको कुरा चाहिँ एकदमै, समय चाहिँ एकदमै असाध्यै बलवान छ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ अरूमा केन्द्रित भएर अरूको आलोचना गर्ने भनेर भन्दाखेरि पनि सबैभन्दा महत्त्वपूर्ण र गाह्रो कुरा चाहिँ कस्तो रहेछ भन्दा आफैमा फर्केर आफैलाई आलोचना गर्ने हो। संसारमा छ अन्याय छ, तर के म अन्यायी छु, के म अन्याय गर्छु अरूमा, के ममा कुरूपता छ, त्यो हेर्न चाहिँ अझै गाह्रो हुँदो रहेछ। र मेरो विद्रोहको भाषा भनेको चाहिँ अरूलाई परिवर्तन गरेर होइन, म आफूमा परिवर्तन गरेर। मलाई सौन्दर्यको अपेक्षा छ समाजबाट, म आफू सुन्दर हुन्छु, मलाई न्यायको अपेक्षा छ, म आफू अत्यन्त न्यायपूर्ण हुन्छु भन्ने चाहिँ एउटा आत्मस्वीकारोक्ति तपाईँको सायद मेरो यो प्रश्नमा, मेरो अनुभूतिमा हुन्छ होला। तपाईँसँग भौतिक रूपमा त एक दुईवटा भेटभाग भएको छैन, हामी रोल्पामा जाँदाखेरि एक दुई दिनसँगै सान्निध्यता भयो, नत्र भने परोक्ष रूपमा तपाईँलाई हेरेको, तपाईँका 2-4 वर्ष अगाडिकादेखि लिएर अहिलेसम्मका करिब करिब सबै श्रव्य दृश्य सामग्री तपाईँका अन्तर्वार्ताहरू हेरिरहँदा तपाईँमा चाहिँ एकदमै ठुलो जागृति, एकदमै ठुलो रूपान्तरण, त्यो अहङ्कारबाट, त्यो अभिमानबाट त्यो स्वाभिमानतर्फ, त्यो असामाजिकता अराजकतातर्फबाट क्रमशः सामाजिकता र समन्वयात्मकतातर्फ, भाषाको पनि त्यो बडा सुललिततातर्फ रूपान्तरण भएको तपाईँ आफैलाई पनि त्यो महसुस हुँदैछ? अनि टिकाजी भगवान गरून् त्यस्तै होस् होइन, त्यस्तो भइसकेको छ, हुँदैछ, रूपान्तरण हुँदैछ, त्यो तपाईँले भनिदिनु भयो त्यस्तै होस्, भगवान गरून्। मेरो प्रार्थनै त्यही छ होइन। मैले एउटा कविता लेखेको छु यो बिचमा, यो तोटक छन्दमा छ, यो चाहिँ मेरो प्रार्थना। मलाई लाग्यो म आफ्नो प्रार्थना आफै किन नलेखौँ जस्तो लाग्यो, सो मैले आफ्नो प्रार्थना आफै लेखेँ। म बनौँ यति कोमल कोमल कि मलया चल कोमल मुक्त छवि, जसरी शरविष समाप्त गरी सबको मनमा म सुगन्ध भरौँ। मेरो ईश्वरसँग प्रार्थना चाहिँ यही छ कि ममा समन्वय आओस्, ममा सहिष्णुता आओस्, ममा मान्छेमा प्रेम गर्न सक्ने ममा त्यो विशाल हृदय आओस् होइन। र भइसकेको छैन। हजारौँ माइल पुग्न छ भने पनि सार्थक पाइलाद्वारा हुन्छ। मैले यो प्रसङ्ग किन भने तपाईँलाई 3 वर्ष 4 वर्ष 5 वर्ष अगाडि चिन्ने मान्छे र आज यो अन्तर्वार्तामा यो संवादका क्रममा आउँदा यो कतै बोलिरहेको कृत्रिम पाखण्ड मात्रै त होइन त्यो होइन है, यो रूपान्तरण हुँदैछ भन्ने त्यो बोधका लागि चाहिँ मैले यो प्रसङ्ग ल्याएको। मेरो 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 सदिच्छा यही छ, मेरो ईश्वरसँग कामना यही छ। किन भन्दाखेरि जस्तै पारसमणि प्रधानले पनि भन्नुभएको छ नि, कवि कविता होस् तब पो हुन्छ, कवि कविता होस्, कविता कवि होस् तब पो हुन्छ होइन। शब्द थुपारिकन के हुन्छ, भाव भए पो कविता हुन्छ। मलाई लाग्छ कवि कविता हुनुपर्छ होइन। म कवि हुँ र मलाई साहित्यको मैले उपासना गरिरहेको छु भनेर भन्दाखेरि जस्तै टी.एस. एलियट भन्ने एउटा विद्वानले चाहिँ के भनेका छन् भनेर भन्दा, ऊ पनि कवि थिए, उनले के भनेका छन् भनेर भन्दाखेरि एउटा सौष्ठव काव्यको लक्षण चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि त्यसको अर्थ नबुझिकनै त्यसको भाव
सम्प्रेषित हुन्छ अरे। एउटा कविसँग बस्दाखेरि मलाई कस्तो हुनुपर्छ जस्तो लाग्छ भन्दाखेरि उसको कुरै नसुनिकन, उसको प्रवचन, उसको भाषणै नसुनिकन एउटा शीतलता आउँछ, एउटा आनन्द आउँछ भने त्यो मान्छे चाहिँ कवि हो जस्तो लाग्छ। र मलाई पनि त्यस्तै होस्, मैले केही बोल्न नपरोस्, मैले केही नभन्दाखेरि पनि मबाट जुन त्यो शीतलता छ त्यो चाहिँ प्रसारित होस्, म त्यो स्थितिमा पुगौँ भन्ने चाहिँ मेरो पनि प्रार्थना हो। धेरै वैयक्तिक र अरू प्रसङ्गहरूमा त कुरा गर्न किन भ्याइन्थ्यो र यो किनभने हामीले छन्दको यस्तो लालित्य माधुर्यका कारणले, यद्यपि तपाईँ चाहिँ सामाजिक सञ्जाल ट्विटर, फेसबुक, इन्स्टा कहीँ पनि हुनुहुन्न। विचित्रको चित्र किन? के गर्छ त्यसले? म थिएँ, म करिब 2 वर्ष जस्तो अगाडिसम्म पनि थिएँ सामाजिक सञ्जालमा। अनि त्यहाँ मैले के देखेँ भनेर भन्दाखेरि जस्तै अब हाम्रो ब्रेनमा चाहिँ बायोलोजिस्टहरूले चाहिँ, जीव वैज्ञानिकहरूले चाहिँ के भन्छन् भन्दाखेरि हाम्रो मस्तिष्कमा चाहिँ एउटा रेप्टिलियन ब्रेन हुन्छ, एउटा चाहिँ लिम्बिक ब्रेन हुन्छ होइन। त्यो लिम्बिक ब्रेनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो इमोसनल क्यापेसिटी, हाम्रो जुन यो नियो कर्टेक्स बनेको छ अरे, त्यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि कुनै पनि तथ्यको, अघि मैले भने 360 वटा कोण हुन्छ एउटा वृत्तमा भने त्यो 360 वटा कोणलाई विभिन्न सहिष्णुगत तरिकाले केलाउन सक्ने क्षमता चाहिँ हाम्रो नियो कोर्टेक्समा डेभलप भएको छ। तर त्योभन्दा मुनि चाहिँ हाम्रो एउटा ब्रेन छ, त्यसलाई चाहिँ रेप्टिलियन ब्रेन भन्छ। त्यसले चाहिँ कस्तो फ्लाइट अर फाइट भन्छ कि कुनै पनि तपाईँलाई एकदमै त्यो आक्रामक कुनै अवस्थामा तपाईँ पुग्नुभयो भने तपाईँले तत्काल रियाक्ट गर्नुहुन्छ, कि त मान्छेलाई कुट्नु पऱ्यो, कि त सर्प भनेर भाग्नु पऱ्यो होइन। त्यो चाहिँ आक्रामक तवरमा पुग्दाखेरि चाहिँ त्यो ब्रेनले चाहिँ एकदमै समष्टिगत रूपमा कुनै पनि विचारको विश्लेषण गर्ने क्यापेसिटी हराउँछ भनेर भनिन्छ। यो मेरो जति समय मैले सामाजिक सञ्जालमा व्यतीत गरेँ त्यतिखेर मलाई कस्तो लाग्यो भनेर भन्दाखेरि हामी यति छिटो विचारहरू बदलिरहेका हुन्छन्। त्यो भाइरल भन्छौँ नि, साँच्चै नै भाइरल। शरीरमा जब भाइरसको प्रवेश हुन्छ तब मान्छे अचानक उत्तप्त हुन्छ नि, त्यो भाइरल छ कि कन्टेन्टहरू। हामीले यति छिटो विचार सम्प्रेषण गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ हामी रेप्टिलियन ब्रेनबाट फङ्सन गर्छौँ कि अरूलाई आक्रमण गर्ने, आफूलाई डिफेन्स गर्ने त्यो तरिकामा जान्छौँ। त्यो चाहिँ मलाई कस्तो लाग्यो भनेर भन्दाखेरि यो चाहिँ प्रत्युत्पादक हुनसक्छ। यो चाहिँ जुन वाद विवादको यो सिलसिला छ एउटा, यो चाहिँ प्रत्युत्पादक हुनसक्छ जस्तो लाग्यो मलाई। कुनै पनि चिन्तनमा, कुनै पनि विषयमा तपाईँले मलाई अहिले भर्खर आलोचना गर्नुभयो अरे, तपाईँले ठुल्ठुलो कुरा त गर्नुभयो, तपाईँभन्दा धेरै ठुलो कविहरू छन्, तपाईँले यहाँ आएर भनेको कुरा यो गलत भन्नुभयो, तपाईँले यो गरिरहेको उच्चारण गलत भन्नुभयो भनेर भन्नुभयो भने तत्काल मलाई रिस उठ्ला। तर तपाईँले भनेको कुरा पनि सही हुनसक्छ, मैले गलत उच्चारण अथवा केही गलत भनेकै हुनसक्छु, तर मलाई तत्काल आफूलाई डिफेन्स गर्न मन लाग्छ नि त। होइन तपाईँले भन्नुहुन्छ तपाईँलाई आउँछ यति छन्द कविता, मलाई तपाईँभन्दा बढी आउँछ भन्न मन लाग्छ होला नि त। मलाई यो मान्छेको स्वभाव हो। तर अब मसँग त्यो सामाजिक सञ्जालले मलाई त्यो प्लेटफर्म दियो भने म तत्काल तपाईँलाई भनि पनि हाल्छु होला। तर मसँग त्यो भन्ने माध्यम भएन भने म घरमा गएर सोध्छु, उहाँले मलाई त्यस्तो भन्नुभयो, त्यस्तो भन्नु नहुने, किन भन्नुभयो भनेर भन्दै गर्दाखेरि मैले आत्ममनन गर्ने मलाई स्थिति अवस्था आउँछ कि मैले चाहिँ त्यो सामाजिक सञ्जालमा हुँदाखेरि अरूको गल्ती त मैले धेरै देखेँ, आत्ममनन मैले गर्न सकिनँ। सायद कोही मान्छेहरू हुनुहुन्छ होला वा आत्ममनन पनि गर्न सक्नुहुन्छ होला, त्यसको बावजुद मेरो लागि चाहिँ लैलैमा लाग्यो जस्तो भयो कि त्यो धेरै त्यो गहनता नै आएन कि त्यो सालो जस्तो लाग्यो कि मलाई त्यो विवादको सबै थोक नै। सो मैले चाहिँ आफूलाई चाहिँ आत्मसमीक्षा गर्नुपर्ने रहेछ यो उमेरमा भनेर चाहिँ म त्योबाट टाढा भएको। अब उत्तरार्धमा दसैँको सन्दर्भ पनि छ, कालरात्रिको समयमा छौँ हामी, दुर्गा देवी पार्वती उमाको प्रसङ्ग छ। यसका बारेमा कुनै काव्य सुनौँ न, यो सायद कालिदासको यसकै विषयमा होला। कालिदासले त अब कति लेख्नु भएको छ होइन, कुमार सम्भवम, त्यो त शिव र पार्वतीको प्रेमको विषयमा नै लेख्नु भएको छ। एकदमै त्यो समृद्ध साहित्य हो होइन। अब मैले देवीलाई देवीलाई हेरेको ऊ चाहिँ कस्तो छ भनेर भन्दाखेरि म चाहिँ आफू चाहिँ कालीसँग, जुन नवदुर्गाको पनि एउटा स्वरूप छ महाकालीको स्वरूपसँग चाहिँ मैले आफूलाई एकदमै त्यो बिम्बसँग चाहिँ म तादात्म्य पाउँछु क्या आफ्नो होइन। त्यो चाहिँ कुन अर्थमा भनेर भन्दाखेरि हेर्नुहोस्, यीहरू भनेका यी सबै थोक भनेका बिम्बहरू हुन्। बिम्बको लागि मान्छेहरू झगडा गरेर मरेर, एउटा झन्डा भनेको के हो? झन्डा भनेको त फगत बिम्ब न हो एउटा राष्ट्रियताको, तर मान्छेहरू करोडौँ अरबौँ मान्छेहरू मर्छन् झन्डाको नाममा होइन। त्यस कारणले गर्दाखेरि कवि हुनुको फाइदा के हो भनेर भन्दाखेरि तपाईँले बुझ्नुहुन्छ,
यी विभिन्न बिम्बहरू हुन्, यी सबै थोक बिम्बहरू हुन् होइन। बिम्बबाट लिने चाहिँ के छ तपाईँले अघि भन्नुभयो नि, अविधागत कुरामा जाने होइन, व्यञ्जनात्मक अभिव्यञ्जित के भएको छ अर्थ त्यसमा जाने हो होइन। अब मैले बुझेको देवी चाहिँ मैले कसरी बुझ्छु भनेर भन्दाखेरि मैले अघि पनि तपाईँलाई भनेको थिएँ त्यो कुमार सम्भवमको एउटा सर्ग, म त्यही गाउन चाहन्छु। ताम पार्वती त्या भिजनी नाम्ना बन्धु प्रियां बन्धुजनो जुहाव उमेति मात्रा तपसो निषिद्धा पश्चादुमाख्या सुमुखी जगामा पश्चादुमाख्या सुमुखी जगामा। अर्थात् पार्वतीलाई चाहिँ पार्वतीका पिता पर्वत भए होइन, उनले चाहिँ अत्यन्त अभिजनका हिसाबले पनि आफूले माया गरेकी छोरी होइन, उनको नाम चाहिँ पार्वती राख्न खोजे आफ्नै नामबाट। तर पार्वती बाल्यकालमा यति हठी थिइन् रे होइन, यति हठी थिइन् रे कि उनी जे नगर भन्यो त्यही गर्ने होइन, जे नगर भन्यो त्यही गर्नुपर्ने उनलाई। उनको चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ एउटा कौतूहलता, उनको सारा स्वभाव उनको व्यक्तित्व नै एउटा कौतूहलताबाट परिचालित थियो र उनमा एउटा ठुलो सार्वभौमिकता पनि थियो। बाबुआमाले नगर भनेर भन्दै पनि उनले कन्सटेन्टली त्यो कुरा एक्सप्लोर गर्न चाहिन् र हुँदा पछि गएर त के भयो अरे भन्दाखेरि तपसो निषेद्धा, झन् पछि गएर त झन् एकदम शिवजीलाई श्रीमान पाऊँ भनेर उनले त्यत्रो कठोर वनमा गएर त्यत्रो कठोर तपस्या गरिन् जुन चाहिँ आमाले नगर भनेका थिइन्। त्यस कारणले गर्दाखेरि कालान्तरमा गएर पार्वतीको नामै उमा रहन गयो अरे। उमाको अर्थ नै के हुन्छ भनेर संस्कृतमा नानी नगर भनेको होइन। त्यस कारणले गर्दाखेरि हाम्रोमा देवीहरूको जुन परिकल्पना छ र साथसाथै पार्वतीले पछि आएर के गरेर हेर्नुहोस् न, यो कुमार सम्भवम नै चाहिँ के काव्य हो भनेर भन्दाखेरि शिवजी र पार्वतीको चाहिँ एउटा मिलनले कसरी एउटा कुमार नाम गरेका होइन ऋषि तुल्य ती पुत्रको जन्म भयो भन्ने त्यसको प्रसङ्ग हो। तर अब अर्को उसमा चाहिँ गएर हेर्दाखेरि पार्वतीले के भनिन् भनेर भन्दाखेरि एउटा शिव र पार्वतीको चाहिँ कुनै विषयमा चाहिँ उनीहरूको विषयान्तर हुँदाखेरि पार्वतीले के भनिन् रे भन्दा शिवलाई तपाईँलाई के लाग्छ, तपाईँ आफू एकदम देव महादेव मै हुँ ठुलो मान्छे जस्तो लाग्छ तपाईँलाई। उनले चाहिँ अर्को पनि बच्चा पाऊँ भनेकी थिइन्, शिवजीले मानेनन् होइन। त्यसो भने पछाडि पार्वतीले के भनिन्, तपाईँलाई के लाग्छ, तपाईँले नभन्दाखेरि म बच्चै पाउन सक्दिनँ, तपाईँ नै सर्वेसर्वा हो जस्तो लाग्छ तपाईँलाई, पक्नुहोस् म आफै बच्चा पाएर देखाइदिन्छु, म यति सबल छु भनेर उनले चाहिँ भनिन्छ। अब कथामा चाहिँ उनले मयलबाट गणेशलाई पैदा गराइन् भनेर भनिन्छ। तर अहिले हामी जुन आमाको नामबाट नागरिकताको कुरा गरिरहेछौँ हेर्नुहोस् न, गणेशको हुन्, गणेश त आमाको नामबाट नागरिकता पाएका पुत्र हुन्। कुनै पनि काम गर्दाखेरि उनको पिता त शिवजी त जैविक पिता हुँदै होइनन्, उनी त पार्वतीकै छोरा हुन्। हाम्रो देशमा हाम्रो संस्कृतिमा त प्रावधान अलरेडी छ, मातृत्व भनेको त सबैभन्दा ठुलो प्रामाणिक आइडेन्टिटी हो भन्ने कुरा त हामीमा अलरेडी इस्टाब्लिस छ। त्यस कारणले गर्दाखेरि देवीको शक्तिको जुन हामीले परिकल्पना गरेका छौँ हाम्रो पूर्वीय वाङ्मयमा र पुराणमा इतिहासमा वेदमा त खैर छैन होइन, पछि यो पौराणिक कथा हो, जुन परिकल्पना गरेको छौँ यो चाहिँ असाध्यै स्वाभिमानी सार्वभौमिकता भएको व्यक्तित्वको परिकल्पना छ। र हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भने चाहिँ हाम्रा धेरै छोराहरूलाई पनि र छोरीहरूलाई पनि दुवैजनालाई चाहिँ हामीले एउटा स्वस्थ स्त्रैण चित्त भनेको के हो, एउटा हेल्दी भन्छौँ नि हामी, एउटा स्वस्थित एउटा सार्वभौमिकता भनेको व्यक्तित्व कस्तो हुन्छ भनेर पढ्नको लागि चाहिँ त्यसको देशना दिनको लागि उदाहरण दिनको लागि चाहिँ देवीहरू चाहिँ हामीसँग भएका सबैभन्दा सशक्त बिम्बहरू हुन्। त्यसको चाहिँ अध्ययन अध्यापन हुनुपर्छ जस्तो लाग्छ। पूजा मात्रै गर्ने होइन, पूजा पनि गर्नुपर्छ, हार्दिकता त हुनैपर्छ होइन तपाईँलाई लाग्छ भने, तर त्यसको अध्ययन पनि हुनु जरुरी छ जस्तो लाग्छ मलाई। हस्, यो 1 घन्टे बसाइमा अलिअलि मकमकाइयो, यो सङ्गीत माधुर्य र सम्भवतः दर्शकहरूलाई पनि यसले शीतलता प्रदान गर्यो होला। अर्को सन्दर्भमा अरू तपाईँले अहिले सिकारु छु भन्नुभयो, जब त्यो प्रज्ञानयुक्त हुनुहुन्छ त्यस पछाडि अझै मन्थन गरौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई। थ्याङ्क यू ठिकाजी, थ्याङ्क यू सो मच। आज हामीसँग हुनुहुन्थ्यो साहित्य अनुरागी कवि लेखक बुसिता वशिष्ठ। आजलाई तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। जाँदै बुसिताजीको यो कविता अंशको सस्वर वाचन सँगसँगै यो कार्यक्रम टुङ्ग्याउँछौँ। नमस्कार। बनु सत्यवादी पढु नित्य विद्या
हटाऊं सबै चित्तदेखि अविद्या बडो धीर विद्वान बडो बुद्धिमान फलानु छ भन्ने चलाऊं बयान म को हुँ कहाँ छु कहाँ के छ हाल लिएको छु के काम कस्तो छ चाल सबै यो विचारौं विपज्जाल टारौं बडो बुद्धिमानी जगतमा फिजारौं सधैँ हूँ उज्यालो सधैँ हूँ हँसिलो सबैको महु मित्र जस्तै रसिलो कसैलाई काहीँ नपारौँ म मर्म लिऊ नित्य लोकोपका सधैँ हूँ उज्यालो सधैँ हूँ हँसिलो सबैको महु मित्र जस्तै रसिलो कसैलाई काहीँ नपारौँ म मर्म लिऊ नित्य लोकोपकारी सुधर्म यता भिक्षुदेखि उता भूपसम्म सबैको बुझौं कर्मको तारतम्य सुखैश्वर्य पाए न गमकूं गजक्का विपत पर न आए न हूँ थक्का थक्का बनूं सत्यवादी पढ़ूं नित्य विद्या हटाऊं सबै चित्त देखी अविद्या हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक। It's an AP1 presentation.